नमस्ते सबैजना साथीहरूलाई। आज यो मेरो च्यानलको दोस्रो भिडियोको लागि म रेकर्डिङ सुरु गर्न गइरहेको छु। सबै दर्शक साथीहरूलाई नमस्ते। अनि धेरैजनाले सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद। र आज म दोस्रो टिप्सको रूपमा चाहिँ केही अलि अमेजिङ फिचर एक्सेलको लिएर आएको छु। यो मैले पनि भर्खरै थाहा पाएको हो। हिजो हजुरले फर्म्सको बारेमा चाहिँ थाहा पाइसक्नु भयो होला। फर्म कसरी निकाल्ने, कुनै टेबलमा डेटा इन्ट्री गर्नलाई चाहिँ ठ्याक्कै त्यो टेबलसँग मिल्दोजल्दो फर्म कसरी निकाल्ने भनेर हामीले हिजो भिडियो बनाइसकेका छौँ र त्यसको लिङ्क पनि हजुरले पाउनुहुन्छ होला डिस्क्रिप्सनमा। आज चाहिँ के छ भने, आजको टिप्स चाहिँ के छ भने, तपाईँले 2-3 पटक कपी गर्नुभएको कुरोलाई चाहिँ एकै पटकमा पेस्ट गर्ने। तपाईँले कपी गर्नुभयो एउटा सेल अथवा दुईवटा सेल, अनि अर्कोपल्ट फेरि हजुरले दुईवटा सेलहरू कपी गर्नुभयो, फेरि अर्कोपल्ट 3वटा गर्नुभयो लगातार, र एकै पटकमा त्यो सबै कन्टेन्टलाई चाहिँ पेस्ट गर्ने एक ठाउँमा कसरी भन्ने बारेमा यो चाहिँ एउटा फिचर छ। यसको लागि चाहिँ हामी सिधै यो क्लिपबोर्डमा यो सानो एरो बटन हुन्छ, यसलाई चाहिँ डायलग बक्स लन्चर भन्छन्। बेसिकली हजुरको कुनै पनि मेनुमा अनि मल्टिपल ग्रुपहरू हुन्छन्, कमान्डको ग्रुप, जस्तै यो फन्ट ग्रुप छ, यो चाहिँ एलाइनमेन्ट ग्रुप छ। त्यस्तै एउटा क्लिपबोर्ड भन्ने ग्रुप छ जहाँ कट, कपी, फर्मेट, पेन्ट र पेस्ट गरेर 4वटा कमान्डहरू हुन्छन्। यसको कर्नरमा भएको यो डायलग बक्स लन्चरलाई हजुरले क्लिक गर्नुभयो भने चाहिँ यता क्लिपबोर्ड भनेर एउटा मेनु खुल्छ र यो क्लिपबोर्ड सेक्सनमा चाहिँ हामीले जति कुराहरू कपी गर्छौँ त्यो कुराहरू चाहिँ त्यहाँ एड हुँदै जान्छ। जस्तै मैले एउटा सेल एड गरेँ भने त्यो सेल चाहिँ त्यो एड भएको कुरा त्यहाँ देखियो कपी गरेको। मैले फेरि यो 2वटा सेलहरूलाई कपी गरेँ, त्यो पनि त्यहाँ देखियो। मैले तेस्रो अर्को सेललाई कपी गरेँ, तेस्रो अर्को सेललाई पनि कपी गरेँ, यो 3वटै देखिरहेछ। अब हजुर यसो थाहा पाउनुहोस् कि सुरुमा कपी गरेको चाहिँ एकदमै तल छ, अनि दोस्रोमा कपी गरेको माथि छ, चौथोमा कपी गरेको फर्स्टमा छ, के अरे थर्डमा कपी गरेको चाहिँ यसरी सिरियल वाइज आउँछ। सबैभन्दा सुरुमा कपी गरेको तल र अन्त्यमा कपी गरेको चाहिँ माथि आउँछ। र यो कुनैलाई पनि हामी हटाउन पनि सक्छौँ। जस्तै यो मध्ये कुनै कपी गरेको चाहिँ नगर्नुपर्ने थियो, भयो भने चाहिँ यसलाई हामी यहाँबाट हटाउन सक्छौँ। र यसरी चाहिँ हामी कपी गर्दै गर्दै गइसकेपछि, जस्तै मैले नयाँ कुरा यहाँ कपी गरेँ, त्यो पनि एड भयो। त अब यो सबैलाई पेस्ट एकै ठाउँमा कसरी गर्ने बारेमा चाहिँ यही एउटा कमान्ड हजुरले बटन देख्नु भएको छ यो क्लिपबोर्डमा, यसलाई चाहिँ पेस्ट अल गरिदिनु भयो भने हामीले कपी गरेको कुरा चाहिँ एउटै सेलमा यसरी कन्टिन्यू भएर आउँछ। त यही नै हो आजको टिप्स। र यससँग सम्बन्धित थप कुराहरू के छ भने, यसलाई हामी क्लोज गर्न सक्छौँ है। अनि खोल्नलाई चाहिँ यो डायलग बक्स लन्चरमा क्लिक गर्ने भइहाल्यो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने, बेसिकली यो अप्सनमा चाहिँ केही बटनहरू छन्, यो चेक अनचेक गरेर चाहिँ हजुरले थाहा पाउन सक्नुहुन्छ। तपाईँलाई कहिले यो युजफुल हुनसक्छ भनेर चाहिँ मैले सेयर गरेँ। हस् त साथीहरू, फेरि पनि यो के अरे होलीको शुभकामनासहित म आजको भिडियो चाहिँ अन्त्य गर्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।